हमरो प्रेम कहानी बिरसे जादे छू तिमी संग कहिले न भेटिने कसम खादे छू म तिम्रो शहर छोड़ी टाढा मेरो प्यार सम्झी तिमी मेरो प्यार सम्झी तिमी मेरो प्यार सम्झी तिमी छटपटिनु पर्ला मेरो प्यार सम्झी तिमी छट पटिनु पर्ला आफ्नो गल्ती सम्झी पछुताउनु पर्ला त्यो सहर तिमीलाई दाइजो छोडेर जाँदै छु तिमीसँग कहिले नभेटिने कसम खाँदैछु म तिम्रो सहर छोडी टाढा टाढा जाँदैछु तिमीसँग कहिले नभेटिने कसम खाँदैछु म तिम्रो सहर छोडी टाढा धन्यवाद म तिम्रो सहर छोडी टाढा टाढा जाँदैछु तिमीसँग कहिले नभेट्ने कसम खाँदैछु। वाह रविनजी, हजुर के खानुहुन्छ हो यस्तो? हजुरको गलालाई त, यो गलालाई त मान्नुपर्छ। वाह वाह, यति मिठो स्वरमा यति मजाले गाइदिनु भयो र हामी सबैलाई हजुरले धेरै भन्दा धेरै इन्टरटेनमेन्ट गराइदिनु भयो। रविनजी, यहाँलाई धेरै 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 धन्यवाद दिन चाहन्छु। मेरो व्यक्तिगत तर्फबाट अनि नमस्ते नेपाल परिवारको तर्फबाट हजुर यसरी नै आइदिनुहोस्, गाइदिनुहोस् अनि हामी सबैलाई इन्टरटेनमेन्ट गराइदिनुहोस्। हजुरलाई धेरै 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 धन्यवाद दिन चाहन्छु। र साथीहरू, ब्रोडकास्ट गरिरहनु भएकी मित्र वन्दना सेराइले गरिरहनु भएको थियो, यो कुरा हामी सबैलाई जानकारी नै छ। तर आज उहाँको प्राविधिक कारणवश उहाँले ब्रोडकास्ट गर्न सक्नुभएको छैन, तर ब्रोडकास्ट अहिले हाल दीपक शर्मा ले गरिराख्नु भएको छ। उहाँ हुनुहुन्छ अबु दुबईको अबुधाबीबाट। यहाँलाई धेरै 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 धन्यवाद दिन चाहन्छु। दीपक शर्माजीलाई यहाँले लिङ्क छोडिराख्नु भएको छ, ब्रोडकास्ट गरिराख्नु भएको छ। हजुरहरूले यो लिङ्कलाई हजुरहरूले ओपन गरेर सुन्न सक्नुहुन्छ। दीपक शर्माजीलाई धेरै धेरै धन्यवाद दिँदै फेरि पनि म एकजना नयाँ साथीलाई बोलाउन चाहन्छु। अघि एकपल्ट मैले आवाज दिएको थिएँ, फेरि पनि उहाँलाई फेरि वेलकम गर्न चाहन्छु। भीमा कार्कीजी, हेलो भीमाजी, नमस्कार भीमाजी, हेलो। हजुरलाई मैले स्क्रिनमा देखेको छैन, ठिकै छ, भीमाजी अहिले हुनुहुन्न जस्तो छ। म अब क्रमशः बोलाउन चाहन्छु। उहाँ हुनुहुन्छ रोजी त्रिपाठीजी, हेलो नमस्कार रोजीजी। हजुर नमस्कार रोजीजी, हजुरलाई स्वागत छ। अनि हजुर त मेरो नजरमा एकदमै चिर परिचित, मेरो एकदमै मित्र हुनुहुन्छ। हजुरको परिचय हाम्रो श्रोता मित्रहरूलाई दिन सक्नुहुन्छ प्लिज? हजुर धन्यवाद दिदीराजी। म मेरो नाम रोजी त्रिपाठी र मैले हाल इजरायलबाट बोलिरहेको छु र मेरो घर धादिङ मलेसियामा पर्दछ, नेपालको घर। हजुर धन्यवाद, यहाँले परिचय पनि दिइसक्नु भएको छ। अब हजुरले आफ्नो प्रस्तुतिहरूलाई एकदमै फररर फुकाउन सक्नुहुन्छ र हामी सबै साथी अनि हामी सबैलाई हजुरले इन्टरटेनमेन्ट गराउन सक्नुहुन्छ। यो आवाज रेडियो प्रायजमा रोजी त्रिपाठीजीको हजुर अगाडि बढ्न सक्नुहुन्छ साथी। हजुर धन्यवाद सञ्चालिकाज्यू, सोएक सञ्चालिकाज्यू, र नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीको यता बुधबार साँझ एकल गायनमा उपस्थित हुनुभएका सम्पूर्ण सङ्गीत प्रेमी साथीहरूमा मेरो न्यानो न्यानो मायाको साथमा न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु।
र मैले आज यहाँ साथीहरूलाई एकदमै पुरानो गीत, एकदमै मैले सानैमा सुनेको गीत मैले यहाँहरू सामु राख्न गइरहेको छु। त्यति स्वर त आउँदैन होला, तर पनि यहाँहरूलाई पुरानो गीत मैले चाहिँ सुनाउन गइरहेको छु। यो गीत गाउनु भएको छ जेसी बराइजीले गाउनु भएको थियो। म अब सुरु गर्न गइरहेको छु। छोरा चाहिँ है माया हेर्दै छ डुलेर, तरुणीको है माया गफैमा भुलेर। छोरा चाहिँ है माया हेर्दा छ डुलेर, तरुणीको है माया गफैमा भुलेर। भन्न लागिन् आमासँगले त्यो छोरालाई हेर, घरको काम गर्न छोरा पुछ यतिखेर। गाउँ घरका जोरी पारी हाँस्न लागे हेर, छड्के टोपी लगाइ सास परिखेर। मर्ने बेला है माया भइसक्यो मेरो, यो घरबारी है माया सबै नै हो तेरो। मर्ने बेला है माया भइसक्यो मेरो, यो घरबारी है माया सबै नै हो तेरो। आमासँगको कुरा सुन्दी छोरो छक्क पर्यो, एउटा चुरोट सल्काएर तल्लो घरमा पस्यो। तल्लो घरमा पस्न साथ भन्यो कान्छालाई, मेरो पनि लौ है भैँसी हेरी देऊ दाई। भैँसी छोड्यो है माया अर्काको घरमा, आफू हेर्यो है माया चार किल्ले सहरमा। भैँसी छोड्यो है माया अर्काको घरमा, आफू हेर्यो है माया चार किल्ले सहरमा। हातमा घरी साइकल चढी होटलैमा बस्यो, तरकारी र हलवा पुरी खान मेसमा बस्यो। आमा चाहिँ घरमा हेर रुन्छन् घर घर, छोरा चाहिँ बस्ने होइन एकै किना घर। भैँसी लड्यो है माया भिरबाट खेर, नौ सय साथी है माया गइहाल्यो लौ खेर। भैँसी लड्यो है माया भिरबाट खेर, नौ सय साथी है माया गइहाल्यो लौ। छोरा चाहिँ है माया हेर्दैछ डुलेर, तरुणीको है माया गफैमा भुलेर। छोरा चाहिँ है माया हेर्दैछ डुलेर, तरुणीको है माया गफैमा भुलेर। सुपारी र छुरो चाहिँ आइपुग्यो छोरो, रुँदै भन्छन् बुढी आमा कहाँ गएको मोरो। भैँसी पनि मरिहाल्यो कर्जा खेती, रुँदै भन्छन् बुढी आमा साथी पिठी पिठी। भैँसी मर्यो है माया कुटुकै हेर, नौ सय साथी है माया गइहाल्यो लौ खेर। छोरा चाहिँ है माया हेर्दा छ डुलेर, तरुणीको है माया गफैमा भुलेर। तरुणीको है माया गफैमा भुलेर, तरुणीको है माया गफैमा भुलेर। हस्तो धन्यवाद। माइक म्युट गरेर सुनिदिनु वेबमा सम्पूर्ण साथीहरूलाई शुभरात्रि भन्दै म पनि बिदा हुन चाहन्छु। यहाँहरूको माझबाट शुभरात्रि, बाई बाई। छोरो चाहिँ है माया हेर्दा छ डुलेर, तरुणीको है माया गफैमा भुलेर। वाह, निकै मिठो गीत गाएर हामीलाई निकै नै मनोरञ्जन दिलाइदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद छ। यहाँ हुनुहुन्थ्यो इजरायलबाट रोजीजी। निकै मिठो पुरानो गीत, एकदमै इन्जोय गरेँ है साथीहरू। मैले त म त यहाँ नाच्दै थिएँ, साथीहरूले पनि निकै नै मनोरञ्जन दिनुभयो होला भन्ने आशा गर्दछु। र साथीहरू, यहाँ धेरै नामहरू मैले देखिरहेको छु, म साथीहरूलाई फटाफट बोलाउन गइरहेको छु। यहाँ हुनुहुन्छ कोपिला निरौलाजी। हेलो कोपिलाजी, नमस्कार। हजुर नमस्कार, नमस्कार।
नमस्कार है साथी, यहाँलाई स्वागत छ। नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीमा धेरै दिनपछि हजुरको आवाज सुन्दैछु। कहाँबाट दिदी हुनुहुन्छ यो आवाज र साथीहरूलाई आफ्नो छोटो परिचय दिनुहोला। हजुर, म हाल इजरायलबाट बोलिरहेकी छु भने मेरो घर नेपाल इटहरी सुनसरीमा पर्छ साथी। धन्यवाद यहाँलाई। हजुर, यहाँलाई फेरि पनि स्वागत छ यस नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीमा। र हजुरले पनि निकै मिठो कोसेली लिएर आउनुहुन्छ हाम्रो यस चौतारीमा। आज पनि साथीहरूलाई मिठो कोसेली लिएर पक्का पनि आउनु भएको छ होला। अबको आवाज रहेको छ कोपिला निरौलाजीको रेडियो प्रयासमा। अगाडि बढ्नुहुन्छ हुन सक्छ साथी। धन्यवाद। हजुर, धन्यवाद सञ्चालक दया निरुजी र इन्दिराजीलाई धेरै धेरै धन्यवाद दिँदै सम्पूर्ण उपस्थित साथीहरूलाई म कोपिलाको तर्फबाट नमस्कार र सम्पूर्ण नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारी परिवारलाई धन्यवाद साथै नमस्कार। यो सन्ध्याकालीन शुभरात्रि नमस्कार भन्दै ब्रोडकास्ट गरिरहनु भएको प्रिय मित्रलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। म कोपिला निरौला हाल इजरायलबाट। साथीहरू, आज सिङ्गल गायनको दिन, म त एक हप्तासम्म गायब भएको थिएँ, त्यही पनि आज म उपस्थित भइसकेकी छु। धेरै खुसी लागिरहेको छ र धेरै रमाइलो भइरहेको छ। साथीहरूको प्रस्तुति सुनि पनि रहेकी छु र मैले पनि सानो एउटा कोसेली लिएर आएकी छु। साथीहरू, कता म त खासै तयारीमा त छुइनँ, तैपनि म ट्राई गरिरहेकी छु। मेरो प्रस्तुतिलाई चाहिँ माइक्रोफोन म्युट गरेर एकदमै सुनिदिनु होला, कस्तो लाग्छ के लाग्छ। हवस् त, धन्यवाद। जसलाई कहिले पाउँदिन म उसकै माया धेरै, जसलाई कहिले पाउँदिन म उसकै माया धेरै। तिमी त माया, तिमी त माया, गर या नगर तर तिमी मेरै। तिमी त माया, गर या नगर तर तिमी मेरै। जसलाई कहिले पाउँदिन म, चाहन हौ तिमी मेरी, म त तिम्रो होइन रहेछु। हो चाहन हौ तिमी मेरी, म त तिम्रो होइन रहेछु। भाग्य मानिने घर भित्र म भाग्य रहन रहेछु। बिरतीको बोटै मार्यौ तिमले माया नलाई नलाई, खुसी एकै खुसी ठुलो किन हुन्छ तिमी मलाई। खुसी एकै खुसी ठुलो किन हुन्छ तिमी मलाई। जसलाई कहिले पाउँदिन म उसकै माया धेरै, तिमी त माया, तिमी त माया, गर या नगर तर तिमी मेरै। तिमी त माया, गर या नगर तर तिमी मेरै। तिम्रो मेरो सीमा रेखा, पहाड अनि तराई जस्तै। तिम्रो मेरो सीमा रेखा, पहाड अनि तराई जस्तै। अजम्बारी न त हाम्रा भयो आज पराई जस्तै, कल्पनामै खुसी हुन्छु। चोखो आत्मा जलाई जलाई, झोसी एकै बस्ती प्यारो किन हुन्छ कुनै मलाई। झोसी एकै बस्ती प्यारो किन हुन्छ कुनै मलाई।
जसलाई कहिल्यै पाउँदिन म उसकै माया धेरै जसलाई कहिल्यै पाउँदिन म उसकै माया धेरै तिमी त माया तिमी त माया गर या नगर तर तिमी मेरै तिमी त माया गर या नगर तर तिमी मेरै जसलाई कहिल्यै पाउँदिन म हजुर धन्यवाद फेरि पनि सम्पूर्ण साथीहरूलाई शुभरात्रि भन्दै म बिदा हुन चाहन्छु गोपिला हस्त धन्यवाद बाई बाई जसलाई कहिल्यै पाउँदिन म उसकै माया धेरै तिमी त माया गर या नगर तिमी तर तिमी मेरै वाउ कोपिलाजी धेरै मिठो अनि एकदमै मिठो स्वरमा यहाँले गाएर यहाँ गइसक्नु भएको छ र हामी सबैलाई यहाँले धेरै नै इन्टरटेनमेन्ट गराइसक्नु भएको छ र गराइ पनि दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु मेरो व्यक्तिगत तर्फबाट र नमस्ते नेपाल परिवारको तर्फबाट भन्दै म अब समय पनि सकिन सकिन लागिसकेको छ साथीहरू धेरैजना हुनुहुन्छ र समयको खेर नफालिकन म एकजना अघि पनि एकजना मित्रलाई हामीले आवाज दिएको थियौँ उहाँले आवाज दिनुभएको थिएन म उहाँलाई स्वागत गर्न चाहन्छु उहाँ हुनुहुन्छ अमृत अधिकारी हेलो नमस्कार अमृतजी अमृत अधिकारी हेलो नमस्कार मित्र हजुर उहाँले आवाज दिनुभएको छैन म सविता अधिकारीजीलाई स्वागत गर्न चाहन्छु हेलो सविता अधिकारीजी नमस्कार सविताजी हजुर नमस्कार नमस्कार मित्र हजुरलाई नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीमा स्वागत गर्दछु र हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ होला मित्र हजुरको छोटो परिचय दिन सक्नुहुन्छ प्लिज हजुर नमस्कार म सविता अधिकारी हाल इजरायलबाट हजुर धन्यवाद हजुर मेरो नजरमा त हजुर एकदमै चिरपरिचित हुनुहुन्छ हजुर धन्यवाद अनि हजुरले पनि केही कोसेली लिएर आउनु भइसकेको छ हजुरको कोसेली अब फुकाउने टाइम पनि आइसकेको छ यो आवाज रेडियो प्रयासमा सविता अधिकारीजीको हजुर साथी अगाडि बढ्न सक्नुहुन्छ धन्यवाद हस् त धन्यवाद सञ्चालिका इन्दिराजी र अपेरा दिपकजीमा पनि नमस्कार धन्यवाद हुन चाहन्छु नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीमा पाल्नुहुने सम्पूर्ण साथीहरूलाई नमस्कार म सविता अधिकारी लम्जुङ हाल इजरायलबाट आज चाहिँ मैले गीत भर्न पनि खै आज गीत त ल्याएँ ल्याउन त तर बाटो दिइरहेको छु है अब कति सफल हुन्छु थाहा छैन म अगाडि बढ्दछु हस्त धन्यवाद सुतेको छैरा चाहने नदेखेकै जाति सपनी साथ टुर्छ भने खुसी मिल्ने भए तिमीलाई म आफैलाई सेन सक्छु जोगाउने हाम्रो माया मानिसको बाँधले न सक्छु बरसात सँगै असिनाले विवशतालाई चुर्छ भने नदेखेकै जाति नदेखेकै जाति तेरो हरेक दुःख सँगै म पनि त रोएकै थिएँ तिम्रो हरेक दुःख सँगै म पनि त रोएकै थिएँ नचुटिदिएको सङ्खाँदै देउरालीलाई छोएकै थिएँ नचुटिदिएको सङ्खाँदै देउरालीलाई छोएकै थिएँ समयले यसको समूह अस्तित्वलाई लोड्छ भने नफेरिकै जाति मिठो मिठो साथ टुर्छ भने नफेरिकै जाति रितु मिठो साथ टुर्छ भने हस्त धन्यवाद आज मैले पहिलो प्रयास हुनु
हजुर धेरै धेरै धन्यवाद सविता अधिकारीजी, यहाँले पनि आफ्नै शब्द रचनामा निकै मिठो गीत प्रस्तुत गर्नुभयो, यहाँको शब्दहरू निकै मार्मिक थिए। हजुर हजुरको कलमहरू यसरी नै अगाडि बढ्दै जाउन्, हजुरको रचनाहरू खस्काउँदै जाओस् भन्ने म कामना गर्दछु। र यहाँ हुनुहुन्थ्यो इजरायलबाट, र फेरि मैले अर्को साथीलाई यहाँ स्क्रिनमा देखिरहेको छु, उहाँलाई स्वागत गर्न चाहन्छु। उहाँ हुनुहुन्छ सूर्य राणाजी। सूर्यजी नमस्कार। हजुर हजुर नमस्कार। हजुर स्वागत छ यहाँलाई। हजुर नयाँ हुनुहुन्छ हाम्रो यस चौतारीमा। नयाँ नयाँ नै भन्नुपर्छ। हजुर कहाँबाट यो आवाज दिँदै हुनुहुन्छ? हजुर म हाल इजरायलमा छु र मेरो थाई ठेगाना हो नेपाल पोखरा। हजुर धन्यवाद यहाँलाई, यहाँलाई स्वागत छ यस नमस्ते नेपाल अन्तर्राष्ट्रिय साधु चौतारीमा। हजुरले पनि आफ्नो मिठो कोसेली लिएर पक्का पनि आउनुभएको छ होला। हजुरको आवाज अब रेडियो प्रयासमा अगाडि बढ्न सक्नुहुनेछ मित्र। धन्यवाद, धेरै धेरै धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू र जसले जहाँबाट जसरी यो यो हाम्रो यो कार्यक्रमलाई सुनिराख्नु भएको छ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद र मेरो न्यानो अभिवादन टक्र्याउन चाहन्छु। र म आज पक्कै पनि यो साहित्य यो साङ्गीतिक माहौलमा एउटा सानो कोसेली लिएर आएको आएको छु तपाईँहरू समक्ष। र मलाई असाध्यै मनपर्ने गायकहरू मध्येको राम भक्त जोशीजी पनि हुनुहुन्छ र म उहाँको स्वरबाट सजिएको एउटा गीत तपाईँहरू समक्ष राख्न चाहन्छु। प्लिज ध्यान दिएर सुनिदिनु होला र कस्तो लाग्छ कमेन्ट पनि गरिदिनु होला भन्दै मेरो आफ्नो जुन यो प्रस्तुति अगाडि बढाउन चाहन्छु। के बर मागे फर्क्यो भन तिमीले पुज्ने देउता चिता दुनियाँलाई नभने नि भन्न हुन्छ एउटा चित भन्न हुन्छ एउटा चित केवल मागे फर्क्यौ भन तिमीले बुझ्ने देउता चित दुनियाँलाई नभने नि भन्न हुन्छ एउटा चित भन्न हुन्छ एउटा चित मन्दिरबाट फर्किएकी हातमा फुलको थाली रहेछ मन्दिरबाट फर्किएकी हातमा फुलको थाली रहेछ निन्दरको टिकामाथि सिउँदो त्यसै खाली रहेछ सिउँदो त्यसै खाली रहेछ बर माग्दा सिन्दुर माग्नु दिन्छन् भने देउता चित दुनियाँलाई नभने नि भन्न हुन्छ एउटा चित भन्न हुन्छ एउटा चित जिन्दगीमा कसैसँग आखिर नाता जोड नै पर्छ जिन्दगीमा कसैसँग आखिर नाता जोड नै पर्छ अरूले दै तिमीले पनि जन्म घर त छाड नै पर्छ माइती घर त छोड्नै पर्छ स्वर्ग जस्तै घर माग्नु दिन्छन् भने देउता चित दुनियाँलाई नभने नि भन्न हुन्छ एउटा चित भन्न हुन्छ एउटा चित केवल मागे फर्क्यौ भन
तिमीले बुझ्ने देऊ त सीत दुनियालाई नभने नि भन्न पर्छ एउटा सीत भन्नै पर्छ एउटा सीत। धन्यवाद। केवर मागे फर्क्यौ भन तिमीले बुझ्ने देउतासित दुनियाँलाई नभने नि भन्न हुन्छ एउटासित। वाउ सूर्य राणाजी, यहाँलाई धेरै धेरै धन्यवाद। यस्तो मिठो यति रमाइलो तरिकाले यहाँले गाइदिनु भयो गीतलाई, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँकोमा एकदमै कला, यहाँको गला एकदमै पर्फेक्ट छ र फेरि पनि यस्तै तरिकाले आइदिनुहोस्, गाइदिनुहोस्, हामी सबैलाई रमाइलो गराइदिनुहोस्। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु मेरो व्यक्तिगत तर्फबाट र नमस्ते नेपाल परिवारको तर्फबाट भन्दै अब समय पनि एकदमै डाँडा काटिसकेको छ। म फटाफट साथीको नाम लिन चाहन्छु, एकजना नयाँ साथीलाई म बोलाउन चाहन्छु। उहाँ हुनुहुन्छ वन्दना सेराईजी। हेलो नमस्कार वन्दना सेराईजी। नमस्कार इन्दिराजी। हजुर नमस्कार। हजुर हजुर त मेरो नजरमा एकदमै चिर परिचित, एकदमै मुटु हुनुहुन्छ, तर श्रोताहरूको लागि अवश्य नयाँ हुनुहुन्छ। हजुरको परिचय प्लिज। हजुर म वन्दना सेडाई, मेरो नेपालको घर धादिङ मलेखु र हाल म इजरायलमा छु र म धेरै धेरै धन्यवाद दिन चाहन्छु नमस्ते नेपाल परिवारलाई, मलाई समय यो अमूल्य समय दिनुभएकोमा, र सम्पूर्ण साथीहरूलाई नमस्कार साथै न्यानो अभिवादन भन्न चाहन्छु। र मैले लोकगीत ल्याएको छु थोरै सानो, यो म आफूले लेखेको, अब स्वर चाहिँ मैले युट्युबतिरबाट लिएर आएको छु है, माइक म्युट गरेर सुनिदिनुहुन्छ भन्ने आशा राखेको छु सम्पूर्ण साथीमा। एकदमै मित्र हजुर हजुर अगाडि बढ्न सक्नुहुन्छ, हजुर एकदमै कलाको धनी हुनुहुन्छ मित्र, हजुर अगाडि बढ्न सक्नुहुन्छ। यो आवाज रेडियो प्रयासमा वन्दना सेराईजीको हजुर धन्यवाद। जहिले नि तिमलाई नै सम्झिरु न पर्ने, घामले नि पोल्दियो जुनले नि जाडो भो, कोही छैन तिमले झैं मलाई माया गर्ने, हे हिँडिरहेछु आँसु भेल खाँदै, छुट्नु पर्यो नचाँदा नचाँदै, जहिले नि तिमलाई नै सम्झिरहनु पर्ने, घामले नि पोल्दियो जुनले नि जाडो भो, कोही छैन तिमले झैं मलाई माया गर्ने, आँसु भेल खाँदै छुट्नु पर्यो नचाँदा नचाँदै, जहिले नि तिमलाई नै सम्झिरहनु पर्ने, घामले नि पोल्दियो जुनले नि जाडो भो, कोही छैन तिमले झैं मलाई माया गर्ने, घामले नि पोल्दियो जुनले नि जाडो भो, कोही छैन तिमले झैं मलाई माया गर्ने, हे अभागी छु म कर्ममा हारा, खोज्छ मनले मायाको सहारा, जहिले नि तिमलाई नै सम्झिरहनु नपर्ने, घामले नि पोल्दियो जुनले नि जाडो भो, कोही छैन तिमले झैं मलाई माया गर्ने, मै कर्ममा हारा खोज्छ मनले मायाको सहारा, जहिले नि तिमलाई नै सम्झिरहनु पर्ने, घामले नि पोल्दियो जुनले नि जाडो भो, कोही छैन तिमले झैं मलाई माया गर्ने, घामले नि पोल्दियो जुनले नि जाडो भो, कोही छैन तिमले झैं मलाई माया गर्ने, हे यो जिन्दगी यसै गोखेरा
मैले नि तिमलाई नै सम्झेरो न पनि घामले नि पोल्दियो जुनले नि जाडो भो कोही छैन तिमले झै मलाई माया गर्ने जिन्दगी खेर मायालुको यादमा तडपेर जहिले नि तिमलाई नै सम्झिरहनु पर्ने घामले नि पोल्दियो जुनले नि जाडो भो कोही छैन तिमले झै मलाई माया गर्ने घामले नि पोल्दियो जुनले नि जाडो भो कोही छैन तिमले झै मलाई माया गर्ने हे गयो जोबन भएर खर्च माया बिना जिउनुको के अर्थ जहिले